তুই আও না ইয়ার কেটা হোক কি ও তিমোর তো ছয় নো ইয়ার এত্র নগর ইয়ার কি লাইন ইয়ার কাং মেরো এটা পুতলা তো ইয়ার ওই ফিরে আছে রে কি মারে এর আড়ে পুতলা মারে এটা আলো লাগে না सर्दै थियो के यहाँनिर यस्तो यो वाला पुतला थियो यस्तरी सर्दा थियो के यस्तरी चारजना चारवटा पोजिसन गरौँ न आऊ न म यस्तो है एउटा अर्को अर्को एउटाले बस्या गर न बस्या गर न थाहा पाउँछ हाल्ला केटा हो के हो तिम्रो त छैन यार यत्रो नगर्दनी यार मेरो धन्यवाद एक चाहिँ उनाइ दियो एम जिरो छ नि यस्तो त्यो सर अच्छा यो म गर्न बुझ्न मिल्दैन हिले गर्न नमिल्ने छ ट्रान्सफर्म गरे अन्त के कहाँ जाने नि मैं हर सके छ पसे पसे खै दुईटा छ नि चारटा त आशे गर्न हो कहाँ गयो यो एउटा फेर सात जना अझै तीन जना छ यो हेर्यो पुतला भनेर सके कि नरे 100 मेरो एउटा पुतला छ यार ओइ के भरे मेरो अगाडि पुतला भरे एउटा अब काका परिन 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 आयो मेरो किला आयो पुतला भने अरे मेरो अगाडि कत हो पुतला भने पुतला भने थियो सर्दै थियो सबले सपोर्टर ट्याग क्लेम गरौ को कोलाई पर्यो पाँच जनालाई दिनुपर्छ हिरण्डा इब्रोले है अनि कस्तरी हान्ने जम्मा 11 वटा थियो सर्दै थियो के यहाँनिर यस्तो यो वाला पुतला थियो यस्तरी सर्दा थियो के यस्तरी कतिजना छ टोटल देख
अमर बस्ने थाङ यो बिकममा सपोर्टर हो नोट्स पनि चेक गरौँ है सबले जाब जाब भुवन कुमाल थाङ बिकममा सपोर्टर हो यो नि त शैली हो यसरी चेक गरौँ क्लेम गरौँ सबले मेरो एक किलो मात्रै छ यार मेरो फर्सी मात्रै त हाल्दै रहेछ त त त्यही भयो इभेन्टहरुमा पर त अरु इभेन्टहरुमा नि फर्सी त तपाई त घिसेर घिसेर गर्नु भयो यसरी घिस्रे अन्त छालै जान्छ होला हौ चाक के भन्छ जल्ला है जल्ला पछाडि दुवै राति सुन्न नलाऊ तर योमा प्राय थाहा पाउँदैन नि यो योमा बसेकोमा अर्को म त हानिहाल्छ चोरहरूले बसेको त भित्र कोठामा गएर कोठामा गएर बसेको होला गरिदिए थाहा पाउनु बसेको होला रेयर हुन्छ क्या रेयर र क्यान्सर धेरै हुन्छ थाहा भयो यार लेभल 3 ब्याक मार्क भयो त्यो कता मार्क भयो हौ जाम जाम हौ त्यो डब्बा खोल्ने होला त डब्बा डब्बा आएन अझै हेलनको डब्बा किनिदिएन एक मिनट माथि देखाएर टाइमर देखाएर अहिले त म्यापमै देखाउने प्लेयर इन एरिया भने त खोल्नै नपर्ने पहिला नै मेरो त देखाउँथे मल त खोल्नु खोल्थे यार हड्डी भएर आउ न केटा सबजना पुग्दा भन नि आउ न यता यता फर्कौ न यता यो वाला डान्स चाहिँ खतरा छ कि यो डिक्सको वाला छैन है हेरौँ खान दह स्क्रिनसट एकल्टै गरी स्क्रिनसट लिम न अब स्क्रिनसट लिम न चारजना चारवटा पोजिसन गरौँ न आऊ न म यस्तो है एउटा अर्को अर्को एउटाले बसिया गर न बसिया गर न आऊ न आऊ लाइन लाइन लगा एकजना बस यहाँ यहाँ मसँग आउँदा दिवस र हट्टेको एउटै हो के हो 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 फरक भयो ल भयो उता अगाडि हेर न उति त्यो ग्यास्टिकतिर फर्केर बस न जामा लाउने स्क्रिनसट लिम ल ल ल ल ल यता यार लाइनमा बस न हड्डी जसरी यार केटा यार टेन्सन दिँदैन यार बस न बस भाइ मेरो सकियो लाग्यो 29 सेकेन्ड रहेछ अझै हालिसक्यो स्टोरी हालिदिए ल सकियो तपाईँको नि भयो आयो डब्बा आएछ त डब्बा खोलौँ यहाँबाट क्यान्सल गर्ने डब्बा आयो डब्बा आयो ल्याएको यही मात्र पुत्ला भन्ने हो अनि के केहरू नयाँ ओइ आमा रा यार बोल ग्रोजा आयो ग्रोजा आई गट सप्लाइज गोर्स गोर्स आरे त अनि कम्बो हो त त नै भयो त टेन्सन नै दुर हो त के छ त्यहाँ भित्र छ क्यान्डर किन रा कोइन कथ्यो बरु कोइन कोइन त छेलभेल होला त अनि नै छ हौ मस्त मसँग त कोइनै छैन एक रुपियाँ छैन यार
फर्सीको काम चाहिँ के गर्न मिल्दैन के फर्सीले फर्सीको चाहिँ मनमति सनमति वाले रहेछ साइड हेर्नु न के त सामान दिने हो दामी हुन्छ है मनमति वाले त्यही हो जाउँ त तर अरु ठाउँ कस्तो भएको छ हैन त अब गाडीमा जाउ त त्यो इभेन्ट अरमा भयो के भयो तर के रहेछ यो मनमति न मनमति छ बसेर गजरे आउ के गर्नु ए बस न गाडीमा जाऊ बस्नै नमिल्ने छ गएर त के अरे गाडी बस्न नमिल्ने त्यही मजा छ बाहिर जाँदा नि यतिकै जान्छ काँचा बनेर जाऊ न बाहिर के हुँदो रहेछ अब क्यान्सल हुन्छ कि बस मिल्दैन होला सायद इभेन्टसम्म मात्र कि भित्र मात्र हो नत्र त यही भनेर डुलेर बसिरहन्थे त पुत्लै भनेर Open I feel the waves cut through me hypnotized by the sounds I'm breathing